कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भनेर सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र र मर्तस्तन्मन्ति दिव्यस्तवे वेदै शङ्खपदक प्रङ्पनिषदीर गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्सन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबलिसंमुक्ताबली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पुङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादोदक्ष्यामि नारायणी कथानिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। अथ षट्विंशोऽध्याय। चन्द्रवती व्रत उपाख्यान। कुमार याज्ञ गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रवती भएको स्थानमा पुगे। चन्द्रवतीले तिनीहरूलाई आएको देखि मनमा मलाई केही ल्याइदियो कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्। तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकी गयो। यति भात राजमातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रवती भोकले व्याकुल भएकी हुनाले तत्काल खाना तयार भइन्। अनि ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा पनि परेर पनि तैँले धर्मको चेष्टा नगरेस्, मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रवतीले बडो कष्टले 4 हात पाउ टेकी मुख धुन भनी शाली नदीमा जाँदा शाली नदीको जल सुक्दै गयो र चन्द्रवती रोइ कराई माथि आएर मुख नधोएरै खान्छु भनी हातमा लिनसाथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतासाई उडाएर लग्यो। अनि चन्द्रवती काटेको वृक्ष ढले झैँ भूमिमा मूर्छा भइन्। फेरि चेता आयो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःख सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रवतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईहरू देउता हो कि मनुष्य हो? म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिनँ, मलाई अन्न दान दिनुहोस्। म के पापले यस्ती भए? मेरो कसरी उद्धार होला? यति चन्द्रवतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रवती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दलिमली पारी फालिदिएकी थिएँ। मलाई अवश्य यही पाप लाग्यो। यहाँ आइपुगेका नदी तर्न लाग्दा डोलेहरूबाट लडेथे। ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्, मनुष्यहरूले अभिमानले नासिदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भए। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो? के गर्नुपर्दछ? यो सबै आज्ञा होस्। यदि चन्द्रवतीले भनेको सुनि अप्सराले भन्दछन्, हे पापिनी, आजदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनीलाई सम्झिनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 108 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 यज्ञ सूत्र र अष्टोत्तर 100 रोटी तथा जात जातका फलफुल नैवेद्य तयार पारी अर्सीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। माला पहिर्याई धूप दीप नैवेद्य फलफुलले कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जाप ध्यान गर्नु र अर्घ दिनु। ईश्वरी, मैले भनेको इच्छित वरदान माग्नु। अनि प्रसाद झिक्नु र अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गा वा नदीमा बगाउनु। 100 रोटी आफूले फलार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होलान्। हे पापिनी, यसमा अन्यथा नमानेस्।
अब हामीहरू जान्छौँ भने अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही एकचित्त गरी श्री स्वस्तानी परमेश्वरीको मनले सम्झिरहन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना दिन पुरा भएर माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्तानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले तिनलाई देखिन् र उनको नजिकै गइन्। हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्य हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले होस् भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भई तयार भए। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्तानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरू पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ लिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कारले गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीको हृदयमा बसी वा पुण्यको साक्षी भइरहेकी यस्तै हजुरलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्तै हजुरलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यी 5 पञ्चमहाभूत पनि हजुर, देवता कि देवता पनि हजुर, यस्तै स्थूल र अति सूक्ष्म पनि हजुर, स्त्री त्रैलोकी अधिपति हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीको किनारमा खरको झोपडी बनाई श्री स्वस्तानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भएर शाली नदीमा स्नान गर्न अष्टोत्तर 108 रोटी, 8 अचिता, 8 पान, 8 कुडका सुपारी सगुन समेत लिए। हे ईश्वरी, मेरो स्वामी यहाँ छैनन्, कसैलाई दिउँ, मेरा पति नवरातसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्तानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां चन्द्रावती व्रतकृतं नाम 28 आरती पुष्पाञ्जली। कथा सुन्ने सबै श्रोताले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभि हात जोड्नु अनि पण्डित भक्ताले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम व सकल मङ्गलालय श्रीमान दिनकर किरण निबोध्य नवनलिन दल निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथ्वी शतशालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चित्तधार कथा प्रसंग या कुञ्जन्ति तुषारहार धवला या शुभ्रवस्थाविता या बीडा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपा कायेन वाचा मनसिन्यर्वा बुद्ध्यत्मना वा प्रकृतिशावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्। श्री स्वस्तानी देव्यर्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदान माग्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।